बसे के भयो फेरि हेट तेरिको एकछिन त्यहाँ गाउँमा गएको हौ कहाँ गाउँमा चाहिँ कहाँ यहाँ हौ मास्लो गाउँ गएको घरमा काम छैन माथि गाउँ चाहिँ किन जानु पर्यो ए तेरिका कति गर्नु हौ घरको काम भने 100 गाउँतिर पनि जानु पर्दैन कहिले गाउँतिर कहिले चाहिँ किन जाने त ए तेरिका हौ सानो काम परेको छ हौ के मेरो काम परेको छ घरमा बतेर जानु पर्दैन होइन सबै कुरो भनेर जानुपर्छ कि क्या हो होइन त्यसै जाँदा पर्छ त ए तेरिका हो म त खै के गर्नु भइसकिसक्यो म त अहिले पानीमा के काम छ लु भन त मलाई होइन जे भए पनि काम छ हो हेट तेरिका भन्नै पर्छ कि क्या हो कतिवटा कुरो भन्नु बुढी हो बुढी मेरो बुढी म पनि नभने फुत्त निक्लेर हिँड्यो भने कस्तो लाग्छ म त गएर पानीमा झ्याम्मा हाम फालेर मरिदिन्छु जस्तै भइसकिसक्यो होइन सानोबाट काम छ हो आएर भन्दा हुँदैन र तिम्रो सानो बडे काम थाहा छ नि मलाई जुन चाहिँ साउनीले चिया मिठो पकाएर राखिदिएको होला त त्यही खानु गएको हे तेरिका फेरि साउनीमा लग्यो कुरा त होइन कुन चाहिँ साउनी छ होइन चाउरी परेको भए पनि ध्वासी भए पनि कचल्टेको भए पनि त नै मेरो साउनी हो त होइन कुन चाहिँ साउनी छ अब घर त जाँदैछौ त चुप्पो लागेर थाहा पाउँछ कि भनेर हे तेरिका हो म त बित्थामा बिहा गरेछु जस्तै भइसक्यो अहिले नै टिपेर लगेर ससुरालीमा थन्काइदिन्छ है बरु लानु पर्दैन म आफै जान्छु बस्नु तिमी त्यही साउनीलाई ल्याएर त्यही खोजेको होइन अनि कुन चाहिँ साउनी हो म त मर्ने बेला जाँदैछौ त भेट्नु साथीकोमा गएको हौ को साथी अनि के त साथी नि हो केटी मात्रै हुन्छ कि क्या गाउँमा चाहिँ साथीकोमा चाहिँ के काम छ नि हो आएर भन्छु नि त हौ आएर भन्छु हुँदैन लिएर जाऊ न त म त खै एकै खेपमा ढुङ्गाले दिएर लडाइदिन्छ है बरु क्या हो गाउँमा सानो काम छ भने बुझ्दैन कि क्या हो म त अनि सबै ठाउँमा बुढीलाई समातेर लिएरै हिँड्नु पर्छ र हिँड्नुपर्छ त बुढी के को लागि न घरमा मात्रै राख्नुको लागि भोलिदेखिको काममा पनि हिँड सँगै मसँग तेरिका हो भने कस्तो खालको मान्छे कुरै नबुझ्ने चुप लाएर बस्न त घरको काम गर म आइहाल्छु त अन्त आउनु पर्दैन उतै बस्ने हो भने बस गएर जाऊ म त के दिनमा यस्तो खालको बुढी फेला परे हो तेरिका हो न फर्काउँदा मिल्छ अब ससुरालीमा न यसलाई हेरि बस्दाखेरि भइसक्यो म त यस्तो धेर भयो भने जान्छु म तेरिका हो म त पगला हुने बेला भइसक्यो शत्रुले पनि यस्तो खालको बुढी चाहिँ नपाउँछ है यो दुनियाँमा तिमीलाई अर्का मन परिरहेछ त घरको बुढी कहाँ मन पर्छ त तिमीलाई अन्त ए बुढी आँखा नलगा न हो आँखा नलगा आँखा लगाउने भनेको त नि घरमा क्या क्यान्सर बिमार भन्दा पनि ठुलो बडा पो त हौ अन्त बुढीलाई पनि राम्ररी भनेर जाऊ न त सुपो लागेर चोर जस्तै किन भएको त ल न त त्यहाँ साथीकोमा नि अस्ति नै हाम्रो त्यो एउटा काम गरेको हरिसाब छ त त्यो हरिसाब गर्नु बोलाएको नि त हो बुढी हेर म एउटै कुरो भन्छु आँखा लगाउनु चाहिँ घरमा कहिले पनि हुँदैन है बुढाबुढीमा पुरा विश्वास हुनुपर्छ है जहाँ गए पनि होइन त कहिले कहाँ जान्छ म कहिले कहाँ जान्छु यस्तै पाराले घर संसार चल्छ भन्छ कस्तो खालको मान्छे हौ बुझिस् होला नि अहिलेको बुझिस् आँखा लगाउने भन्ने चाहिँ नि बुढाबुढीको जीवनमा आगो लाउनु जस्तो हो बुझे होइन म माथि भरोसा छ कि छैन लु भन्छ मेरो हाँसी छ कि छैन भन्छ हो त अन्त माया त गर्छ नि यस्तो खालको आँखा लाउने बानी नगर त्यहाँ बसेर चिया खाइरहेको देख्नु नपरोस् नि मेरो कानमा चाहिँ नपरोस् नि तैँले ठिकै भनेको नि आफ्नो बुढा अरूसँग बोलेको राम्रो लाग्दैन नि होइन तर बुढामाथि विश्वास छ कि छैन तँलाई भन्छ त्यही कुरो ल जा म आउँछु छिटो आउने छिटो ल हो ल आउँछु